ओम नमः शिवाय। प्रस्तुत छ 2078 साल चैत्र 26 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न पनि नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ। आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल चैत्र 26 गते शनिबार, तदनुसार ईस्वीसन् 2022 अप्रेल 9 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलात्वा अष्टमी तिथि राति 10:57 रहनेछ। त्यसपछि नवमी तिथि रहनेछ। पुनर्वसु नक्षत्र राति 2:26 त्यसपछि तिस्या नक्षत्र रहनेछ। अतिगण्ड योग बिहान 9:50 त्यसपछि सुकर्मा योग रहनेछ। विष्टिकरण पूर्वाह्न 10 बजेसम्म, त्यसपछि बवकरण राति 10:57 अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर। आज मिथुन राशिमा चन्द्रमा साँझ 7:50 त्यसपछि कर्कट राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा छत्र योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो वार्षुल पूर्व, योगनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि साँझ 7:50 त्यसपछि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:48 सूर्यास्त साँझ 6:25 हुनेछ। आजको व्रतचाड पर्वहरूमा सन्याष्टमी चैते दशैंको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 8:56 देखि पूर्वाह्न 10:31 पूर्व दिशामा हुनेछ। यमघण्टा दिउँसो 1:41 देखि दिउँसो 3:16 रहनेछ। गुलिक काल बिहान 5:46 देखि बिहान 7:21 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिल वा तिलको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 7:21 देखि बिहान 8:56 रहनेछ। चर बार बेला मध्याह्न 12:06 देखि दिउँसो 1:41 रहनेछ। आज अमृत बार बेला दिउँसो 3:16 देखि दिउँसो 4:51 रहनेछ। आज लाभ बार बेला पुनः साँझ 6:26 देखि बेलुका 7:51 रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ राशिफल। एरिज मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईको परिश्रमले दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि काम कार्यको प्रतिफल सकारात्मक मिल्न सक्ने देखिन्छ। आज राम्रो काम बन्ने हुँदा उत्साहित भएर बन्न सकिने दिन रहेको छ। आज तपाईको केही अपुरा योजनाहरूलाई पनि पूरा गर्दै बन्न सकिने समय हो। आज शुभचिन्तकहरूबाट साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने देखिन्छ। कृषि चौपाया दोपाया आदिको क्षेत्रमा हुनुहुन्छ तपाईको योजना अनुसार कार्यहरूलाई अगाडि बढाउन सकिने समय रहेको छ। राजनीति सामाजिक काम कार्यको जिम्मेवारीहरूलाई पनि पूरा गर्दै बन्न सकिने देखिन्छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको पक्ष आफ्नो योजना अनुसार बढाउन सकिने समय हो।
आज सम्पत्ति सम्बन्धी महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्न सकिने देखिन्छ। समयको महत्त्वलाई ख्याल गरेर बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। आफ्नो योजनाहरूलाई विशेष अगाडि बढाउने कोसिस गर्नुहोला। साथीभाइहरूसँग नजिकपन बन्न सक्ने समय रहेको छ भने आज व्यवहारिक भएर घरायसी काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने देखिन्छ। अरूको भर पर्दा कतिपय कार्यहरू अधुरै रहन सक्छन्, त्यो कुरामा चाहिँ विशेष ख्याल गरेर बढ्नुहोस्। कुनै महत्त्वपूर्ण निर्णय गरेर अगाडि बढ्दै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्नु तपाईँको लागि अझ राम्रो बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय इन्कम पक्ष सुधार गर्दै बढ्न सकिने समय हो। तपाईँको मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सकिने देखिन्छ। बढ्दो माग अनुसार वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक बन्नेछ। आर्थिक कारोबारका क्षेत्रमा सफलता मिल्न सक्ने समय हो, तर साँझको समयपछि चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईँको अनावश्यक खर्चहरू कतै भइदिन सक्छ कि कारोबारका कुरामा कतै गल्ती भइदिन सक्छ कि यी कुराहरूमा विशेष सजग रहेर बढ्नुपर्ने समय छ। आज साँझको समयपछि पारिवारिक जीवनमा भलाकुसारी गर्दा कतिपय कुराहरू नमिल्न सक्छन्। प्रेम र वैवाहिक सम्बन्ध पनि त्यति राम्रो नबन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि मन चञ्चल हुँदै जान सक्ने समय हो। तपाईले साँझको समयपछि स्वास्थ्य खानपिन आहार विहारमा विशेष विचार पुर्याएर बढ्नुपर्नेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा पुराना तथा नयाँ मित्रजनहरूसँग केही वार्तालाप वा भेटघाटको अवसर जुट्न सक्ने समय रहेको छ। आज मनोरञ्जनका लागि केही यात्रा पनि हुन सक्ने समय रहेको छ भने आज कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सकिने देखिन्छ। तपाईँबाट केही प्रशंसनीय कामहरू पनि बन्न सक्छन्, जसको परिणामले हौसला बढाउन सक्ने समय हो। आर्थिक सङ्ग्रहको अवसर जुट्न सक्ने देखिन्छ। आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि तपाईँले सुरु गरेका कामहरूलाई समापन गर्दै बढ्नका लागि दिन राम्रो बन्नेछ। काम कार्यलाई लिएर ठिक समयमा सही निर्णय लिएर बढ्न सकिने समय रहेको छ भने आज शुभचिन्तकहरूबाट पनि केही मार्गदर्शन सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने देखिन्छ। तपाईँको सकारात्मक सोचले तपाईँलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने सद्आचरण आत्मविश्वास बढ्न सक्ने देखिन्छ। आज सामाजिक काम कार्यको क्षेत्रमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने सामाजिक काम कार्यमा मान सम्मान बढ्न सक्ने समय पनि रहेको छ। कार्य वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय हो। आज घरायसी अधुरा अपुरा काम कार्यहरूलाई पूरा गर्दै बढ्न सकिने देखिन्छ। सरसफाइतिर पनि ध्यान जान सक्ने समय हो। दिन फुर्सदिलो बन्नेछ भने आज केही आरामदायी दिन पनि बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि लगानी गरे अनुसारको प्रतिफल प्राप्त गर्न सकिने समय रहेको छ भने आज साथीभाइहरूसँग सन्तुलित व्यवहार गर्दै बढ्ने कोसिस गर्दा अझ दिन राम्रो बन्नेछ। आज तपाईँको स्रोत साधन जुट्न सक्ने केही यात्राहरू पनि हुन सक्ने समय हो। आज जिम्मेवारीहरूलाई सहज तरिकाले व्यवस्थापन गर्दै बढ्न सकिने समय रहेको छ भने आफ्नो तनाव थकानप्रति पनि ध्यान दिनुहोस्। आफ्नो खुसीका लागि थोरै समय छुट्याएर बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। लगानी बढ्न सक्छ। आजको दिनमा साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि आफैमा जोस जागर पराक्रम बढ्दै जान सक्ने, तपाईँको कार्यहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने दिन रहेको छ। आज पारिवारिक सम्बन्धको पक्ष सकारात्मक नै देखिन्छ। नजिकपन भेटघाटको अवसर जुट्न सक्छ। आज स्वास्थ्य पक्षमा पनि सकारात्मक रहन सक्ने देखिन्छ। तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा साथ सहयोगले मन प्रसन्न रहन सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी ओम चन्द्रघण्टाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज आफ्नो काम कार्यको क्षेत्रमा धेरै भाग्यमा निर्भर हुनुभन्दा पनि कर्ममा विश्वास गरेर अगाडि बढ्नु जाति हुनेछ। तपाईँका आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई समयमै पूरा गर्ने कोसिस गर्नुहोला। केही नयाँ अवसरहरूको खोजी गर्दै बढ्नुपर्ने समय देखिन्छ। तात्कालिक फाइदा भने मध्यम रहन सक्ने समय हो। तपाईँको लगनशीलताले उपलब्धिको स्रोतहरू पहिल्याउन सक्ने दिन रहेको छ। आज तपाईँले थोरै
रिस आवेगहरूलाई कन्ट्रोल गरेर सकारात्मक बाटोमा बढ्ने कोसिस गर्नुहोला। तपाईँको मनले कतै गलत कार्यको नेतृत्व पनि गर्न सक्ने दिन रहेको छ। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्यलाई पहिचान गरेर गन्तव्यतिर अग्रसर हुनु राम्रो हुनेछ। मेहनत अनुसारको उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। आज आफ्ना योजनाहरूलाई गोप्य राखेर बढ्नु नै जाति हुनेछ। काम, कार्य, व्यावसायिक, आर्थिक पक्षहरूमा कुनै पनि कुरामा हतारमा निर्णय लिँदाखेरि कामहरू दोहोऱ्याउनु पर्ने अवस्था सिर्जना हुन सक्ने समय हो। निर्णय लिने कुरामा धैर्य भएर सोच विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईँको हातमा आएको रकमहरू अरूका लागि खर्चिनु पर्ने दिन पनि बन्दिन सक्छ। आज सबै काम कार्यहरू पुरा नभए तापनि गरेको कामबाट केही फाइदा लिन सक्ने समय हो। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्दा राम्रो बन्नेछ। आफू सतर्क भएर बढ्ने कोसिस गर्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि सहकर्मीबाट साथ सहयोग प्राप्त गर्न सकिने समय हो। आर्थिक पक्षमा पहिले गरेको लगानीबाट आर्थिक सुधारमा केही सहयोग पुग्न सक्ने समय रहेको छ भने आय आम्दानी पक्ष तपाईँको सकारात्मक नै बन्ने देखिन्छ। आज साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि दिन सकारात्मक नै बन्नेछ। गरेका काम कार्यहरूले पूर्णता पाउनेछन्। बोलीको प्रभाव पनि सकारात्मक बन्न सक्ने आफ्नो योजनाहरूलाई क्रमशः अगाडि बढाउँदै बढ्न सक्ने समय रहेको छ। आज पारिवारिक सम्बन्धको पक्षमा पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोगको भावनामा वृद्धि हुन सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा निकटपन बढ्न सक्ने समय रहेको छ। घरायसी अधुरा अपुरा काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने सहयोगीपनका साथ बढ्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक छ। स्वास्थ्य खानपिनका कुरामा सामान्य विचार पुर्याएर बढ्दा अझ राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईँको महत्त्वकांक्षी योजनाहरूलाई अगाडि बढाउन सकिने समय रहेको छ। सफलताका लागि राम्रो व्यक्तिको मार्गदर्शन प्राप्त गर्न सक्ने दिन रहेको छ। आज टाढाका साथीभाइहरूसँग सम्पर्क बढाउन सक्ने दिन पनि हो। गफगाफ हुन सक्ने समय रहेको छ। साथीभाइहरूसँग निकटपन भेटघाटको अवसर पनि जुट्न सक्ने देखिन्छ। कुनै रमाइलो क्षेत्रमा सहभागी भएर अगाडि बढ्न सक्ने दिन हो भने आज दिन आरामदायी बन्न सक्छ। आफूले केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ भने आज कतै सरसापटमा दिनुभएको रकमहरूलाई तपाईँले रिटर्न प्राप्त गर्न सक्ने समय बन्नेछ। आँटेका कामहरू सबै पुरा नहुन सक्छन् र पनि तपाईँको योजनाअनुसार अगाडि बढ्नका लागि वातावरण सकारात्मक बन्ने हुँदाखेरि केही खुसीको अनुभव गर्दै बढ्न सकिने समय रहेको छ। आय आम्दानी पक्ष मध्यम रहन सक्ने समय हो। आज प्रतिफल सामान्य रहे तापनि भोलिका लागि केही नयाँ कुराहरूको खोजी गर्दै बढ्न सक्ने दिन रहेको छ। थोरै रिस आवेगलाई कतै तपाईँले कन्ट्रोल गरेर बढ्नुहुन्छ भने अझ दिन राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। आलसीपनलाई पराजित गर्दै बढ्न सकिने समय हो। आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि सामान्य कामप्रति जागरुक बनेर बढ्ने कोसिस गर्नुहोस्। नयाँ कामहरूको सूचना प्राप्त गर्न सकिने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि केही लगानी बढाउनु पर्ने परिस्थिति सिर्जना हुन सक्ने समय हो। गरेको लगानीहरूबाट पछि फाइदा मिल्दै जान सक्ने देखिन्छ। व्यवसाय वर्गहरूका लागि आज तपाईँको आय इन्कम पक्ष भने सामान्य रहन सक्ने देखिन्छ। आज वस्तुहरू खरिद बिक्री गर्नका लागि विशेष अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यात्राहरू केही खर्चिलो यात्रा पनि बन्न सक्छ, त्यो कुरामा विचार पुर्याउनु होला। आर्थिक अनावश्यक खर्चहरूबाट तपाईँले विशेष जोगिएर बढ्दा नै राम्रो हुनेछ। आज साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको काम कार्य व्यावसायिक पक्षहरूमा आर्थिक कुराहरूमा क्रमशः सुधार गर्दै जान सक्ने, केही राम्रा योजनाहरू बन्न सक्ने, केही खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। पारिवारिक सम्बन्धमा साँझको समयपछि बिग्रिएको सम्बन्धलाई समेत तपाईँले सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ। प्रेम र वैवाहिक सम्बन्धबीच भएका कुनै पनि मनमुटावका स्थितिहरूलाई सुधार गर्दै बढ्न सकिने समय हो। पढाइमा र स्वास्थ्य पक्षमा पनि क्रमशः सुधार हुँदै जान सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान ओम श्रीवास्तवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको दैनिकी जीवनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्ने, केही खुसी अनुभूति गर्दै बढ्न सक्ने समय हो। आज काम कार्यको शैलीद्वारा अरूलाई प्रभावित पार्न सकिन्छ। सामाजिक कुनै पनि पदीय जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने बेला रहेको छ। सांस्कृतिक धार्मिक कार्यहरूमा पनि रुचि बढ्न सक्ने समय हो। आज मनले चिताए अनुसारका केही महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्न सक्ने दिन रहेको छ। आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आँटे अनुसारका केही काम कार्यहरू बन्न सक्ने समय छ। आज धेरै समयदेखि रोकिएको घरायसी कुनै पनि अधुरा अपुरा कामहरूलाई पूरा गर्दै बन्न सक्ने, परिवारबीच सहयोगीपनका साथ भेटघाटका साथ बन्न सक्ने दिन रहेको छ। सोचेको काम कार्यको क्षेत्रमा अग्रसर हुन सकिन्छ। थोरै समयमा पनि तपाईँले महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रमा हुनेहरूका लागि केही सङ्घर्ष भने रहन सक्ने समय हो। आय आम्दानी पक्ष तपाईँको सकारात्मक नै देखिन्छ भने आज शरीरलाई केही आराम दिन सक्ने दिन, केही फुर्सदिलो महसुस गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आफ्नो योजना बनाए अनुसार पढाइमा लगनशीलतापन बढ्दै जान सक्ने दिन रहेको छ भने आज तपाईँको आकस्मिक केही खर्च बढिदिन सक्छ साँझको समयपछि, किनभने चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था देखिन्छ। त्यसैले साँझको समयपछि तपाईँले विशेष विचार पुर्याउनु पर्नेछ। व्यावसायिक क्षेत्रमा कारोबार, ऋण लेनदेनका कुरामा भने तपाईँले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज ईर्ष्यालु व्यक्तिहरू तपाईँको पछि पर्न सक्छन्। शत्रु पक्षबाट केही हानि नोक्सानी पनि पुग्दिन सक्छ। त्यसैले यी कुराहरूमा विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि लगानीको केही अवसर जुर्न सक्छ, तर अवसरप्रति तपाईँ सचेत रहनुहोस्। सबै अवसरहरू राम्रो हुन्छन् भन्ने पनि नबन्न सक्छ। तपाईँको आय इन्कमलाई राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोला। नयाँ लगानीका लागि तपाईँले धेरै हतार गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि केही असमझदारीहरू बढ्दिन सक्छन्। प्रेम र वैवाहिक सम्बन्धमा पनि सामान्य शङ्का उपशङ्काहरू पनि रहन सक्छ। केही दूरी बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि पढाइमा अलि बढी लगनशील हुनुपर्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता। ओम गङ्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि विशेष चन्द्रगोचरले साँझको समयपछि राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ। तपाईँको सानो प्रयासले पनि प्रतिफल प्राप्त गर्न सक्ने समय हो। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफ्नो योजनालाई साकार पार्दै बढ्न सक्ने दिन रहेको छ। कार्य सफलताले मन खुसी रहन सक्ने समय हो। दिगो अवसरहरूको सही पहिचान गर्दै दिगो अवसरहरूको खोजी गर्दै बढ्न सकिने समय रहेको छ। आज तपाईँको काम कार्यको सिलसिलामा राम्रो मान्छेहरूसँगको सङ्गत बढ्न सक्छ। आज कार्य दृष्टिले केही यात्राहरू हुन सक्ने, मनोरञ्जनात्मक यात्राहरू पनि बन्न सक्ने देखिन्छ। तपाईँबाट उदाहरणीय कामहरू सम्पादन हुनेछन्। राजनीति, सामाजिक काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही सङ्घर्ष नै रहे तापनि प्रतिफल सकारात्मक मिल्दै जान सक्ने देखिन्छ। आज महत्त्वपूर्ण कार्यहरूलाई समय नै तपाईँले पूरा गर्दै बढ्न सक्ने दिन हो। धन आर्जनका स्रोतहरू फेला पर्नेछन्। आज लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजनाहरू बन्न सक्ने समय हो। तपाईँले विशेष ख्याल गर्नुपर्छ। आज तपाईँको स्वार्थका लागि नजिकिनेहरूबाट तपाईँले सजग रहेर बढ्नुपर्नेछ। आज केही ईर्ष्यालु व्यक्तिहरू पनि पछि पर्न सक्छन्। शत्रु पक्षबाट थोरै सजग रहेर बढ्नुपर्ने समय हो भने आफैमा आत्मविश्वासका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि दिन राम्रो छ। दैनिकी आय इन्कम पक्षलाई तपाईँले सुधार गर्दै बढ्न सकिने समय हो। विश्वासयोग्य व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने केही शङ्कास्पद स्वभावका कारण सम्बन्धहरू बिग्रिन्छ कि त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज दिन केही फुर्सदिलो महसुस गर्न सक्ने, घरायसी अधुरा अपुरा कामहरूलाई पूरा गर्दै बढ्न सकिने समय छ। सरसफाइतिर पनि ध्यान जान सक्छ। आजको दिनमा जिम्मेवारीहरूलाई व्यवस्थापन गर्दै बढ्न सक्ने समय हो भने साँझको समयपछि तपाईँको जोस जागरमा वृद्धि हुनेछ। कार्यमा सफलता मिल्नेछ। आय आर्जन पक्ष अझ राम्रो बनाउँदै अगाडि बढ्न सकिने दिन रहेको छ। पारिवारिक सम्बन्धमा निकटपन बढ्न सक्ने समय हो। आज प्रेम र वैवाहिक सम्बन्धमा निकटपन बढ्नेछ।
तथा साथ सहयोगले मन प्रसन्न रहन सक्ने देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइमा सुधार गर्दै बढ्न सकिने देखिन्छ भने स्वास्थ्यमा सुधार महसुस गर्न सक्ने दिन छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा। ओम नवदुर्गाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि हुने महानुभावहरूका लागि आज मनमा सद्विचार बढ्न सक्ने दिन हो। तपाईँको योजना अनुसार काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिने दिन रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि उन्नतिप्रद पथमा तपाईँ अग्रसर रहन सक्ने समय हो। आज बुद्धि विवेकको सही सदुपयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। तपाईँको धैर्यताको प्रतिफल मिल्दै जान सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा रुचि बढ्न सक्ने समय रहेको छ। आज साथीभाइहरूसँग निकटपन बढ्नेछ। सबैको उपकार हुने कामहरू तपाईँबाट बन्न सक्छन्। धार्मिक र सेवामूलक काम कार्यको क्षेत्रमा प्रतिष्ठा मिल्न सक्ने दिन हो। गरिब दिन दुखीप्रति आज सहायताको भावना बन्न सक्ने समय छ। भौतिक वस्तुहरूमा मन थोरै लालाहित पनि बन्न सक्ने समय हो भने आज केही खुसी प्राप्त गर्न सक्ने माङ्गलिक कार्यहरूमा संलग्न भएर अगाडि बढ्न सक्ने दिन रहेको छ। आज घरको वातावरण पनि सकारात्मक अनुशासित महसुस गर्न सक्ने समय हो। आतिथ्य सत्कार गर्ने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने आज साथीभाइसँगको भेटघाटले मन प्रसन्न रहन सक्छ। व्यवसायी वर्गहरूका लागि तपाईँको आय आम्दानी पक्ष सकारात्मक नै देखिन्छ। तपाईँका कुनै पनि कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन राम्रो रहनेछ। आय आम्दानीले सन्तोष दिलाउन सक्छ। आजको दिनमा साँझको समयपछि चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईँको कार्ययोजनाहरू बन्न सक्छन्। दिगो योजनाहरूमा अगाडि बढ्न सक्ने देखिन्छ। कारोबारहरूलाई मिलाएर बढ्नका लागि पनि दिन अझ राम्रो बन्दै जान सक्ने, सकारात्मक प्रभाव आफैमा बन्न सक्ने, सदाचरण बढ्न सक्ने दिन पनि हो र घरायसी जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सकिने समय रहेको छ। आज घरको समस्याहरूलाई व्यवस्थित गर्दै बढ्न सकिने समय हो। आज केही खुसी अनुभव प्राप्त गर्न सक्ने देखिन्छ। पारिवारिक सम्बन्धमा पनि ठुला तथा साना सदस्यहरूसँगको सम्बन्धको पक्षलाई मिलाएर अगाडि बढ्न सकिने, सहयोगीपनका साथ बढ्न सकिने दिन हो। प्रेम र वैवाहिक सम्बन्धमा पनि सकारात्मक सुधार आउनेछ। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा केही खट्नु नै परे तापनि आज सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। विद्यार्थी वर्गहरूका लागि मेहनत गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। स्वास्थ्यमा आज सकारात्मक नै देखिन्छ। समग्रमा तपाईँका लागि दिन राम्रो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ स्कर्पियो वृश्चिक राशि हुने महानुभावहरूका लागि आज मेहनत बढ्न सक्ने, मेहनतले भौतिक सुख सुविधा जुटाउन सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा सानातिना बाधा नै भए तापनि बाधालाई तपाईँले छिचोल्दै अगाडि बढ्न सक्ने दिन हो। समयमा सजग नहुँदा कतै तपाईँको प्रतिफल अरूले उछिन्न सक्छन् कि त्यो कुरामा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज केही माङ्गलिक कार्यहरूको योजनाहरू बन्न सक्ने दिन हो। जस्तै किनमेल गतिविधिहरूमा तपाईँ सामेल हुन सक्ने दिन रहेको छ। आज आवश्यक भौतिकहरू जुटाउनका लागि परिन सक्ने दिन पनि रहेको छ। तपाईँको कुनै पनि काम कार्यहरू ठप्प छन् भने ती काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन सकारात्मक बन्नेछ। कुनै पनि विवादित कार्यहरूले तपाईँको मनमा एउटा नकारात्मक स्थिति देखा पर्न सक्छ। ती नकारात्मक स्थितिहरूलाई मिलाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज समस्याप्रतिको तनाव लिनुभन्दा पनि तपाईँले समाधानको बाटो खोज्दै बढ्नु राम्रो हुनेछ। तपाईँले गरेका काम कार्यहरूको नतिजा पूर्ण रूपमा फलदायी नहुन सक्छ। यो कुराले चाहिँ कतै आलसीपन बढाउँछ कि त्यो कुरामा सजग रहनुहोस्। ढिला सुस्ती नै भए तापनि दोहोर्याएर गरेको काम कार्यबाट सफलता मिल्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा केही कठिनाई महसुस गर्न सक्ने दिन बन्नेछ। आज कुनै पनि नयाँ परियोजनाहरूमा झट्ट लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। त्यो कुरामा चाहिँ विशेष विचार पुर्याउनुहोला। आज केही अप्रिय खबर कतै मिल्न सक्छ कि भन्ने दिन हो। त्यो कुराले निराशापन बढाउन सक्छ। ध्यान दिनुपर्नेछ। गलत सङ्गतले गलत परिणामहरू पनि भइदिन सक्छन्। यी कुरामा विशेष सजग रहनुहोस्। र पनि साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको
कुनै पनि काम कार्य व्यावसायिक आर्थिक पक्ष सम्बन्धी समस्याहरू थिए भने ती समस्याहरूलाई समाधान गर्दै बन्न सक्ने भोलिका दिनहरूका लागि सकारात्मक योजनामा तपाईँ लागि पर्न सक्ने दिन पनि रहेको छ। आज केही जोस जागर पनि क्रमशः बढ्दै जान सक्ने समय हो। आय आम्दानीको बाटोहरू खुल्नेछन् भने भोलिका दिनहरूमा अगाडि बढ्नका लागि सहज पुग्नेछ। पारिवारिक सम्बन्धमा कुनै पनि समस्याहरू थिए भने ती समस्याहरूलाई सुधार गरेर बढ्न सक्ने समय हो। परिवारबीच व्यवहारिक कुराहरूमा सहयोगीपनका साथ बढ्न सक्ने समय छ भने विद्यार्थी वर्गहरूका लागि पढाइमा सुधार आउनेछ। प्रेम र वैवाहिक सम्बन्धमा आज साथ सहयोगले मन प्रसन्न रहन सक्ने दिन हो। स्वास्थ्यमा सुधार आउनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि आज दिनचर्या केही रमाइलो र आनन्दमा बिताउन सक्ने देखिन्छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि काम कार्यको क्षेत्रमा केही सहजपनको अनुभूति, सहज वातावरणमा अगाडि बढ्न सक्ने समय हो भने आज आफ्ना समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ। कार्यभारमा केही सहजपनको अनुभूति गर्न सक्ने समय हो। गरेको काम कार्यको प्रतिफल सकारात्मक मिल्न सक्ने देखिन्छ। सहयोगीहरूले पनि साथ दिन सक्ने समय रहेको छ। केही नयाँ कुरा सिक्ने चाहना बढ्न सक्ने समय हो। भौतिक वस्तुहरूमा मन जान सक्ने दिन रहेको छ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो। आज केही प्रशंसनीय कामहरू पनि बन्न सक्छन्। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय हो। केही नयाँ सवारी साधन प्राप्तिको योग पनि बनिरहेको अवस्था देखिन्छ। अतिथिको रूपमा सेवा सत्कारमा सहभागी हुन सक्ने दिन पनि रहेको छ। केही शौखिन चाहनाले गर्दा आवश्यक भौतिक वस्तुको पछि लाग्न सक्ने दिन पनि हो। साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने कुनै रमाइलो क्षेत्रमा वा मनोरञ्जनात्मक कार्यहरूमा सहभागी हुन सक्ने दिन रहेको छ। विशेष व्यक्तिहरूसँगको सम्पर्क बढ्न सक्ने समय हो। कतै सङ्कालो प्रवृत्तिले गर्दाखेरि प्रगतिमा केही बाधा पुग्न सक्छ कि त्यो कुरामा विचार पुर्याएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यवसाय वर्गहरूका लागि लगानीको मुनाफा प्राप्त गर्न सक्ने दिन रहेको छ भने घरायसी कुनै पनि अधुरा अपुरा काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। दिन फुर्सदिलो पनि बन्न सक्छ। आजको समयपछि चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरेको अवस्था रहेको हुँदाखेरि व्यवसाय वर्गहरूले विशेष ऋण लेनदेनको कारोबार गर्दा विचार पुर्याउनु पर्नेछ। कतै अनावश्यक खर्च, फजुल खर्च भइदिन सक्छ वा केही सानातिना गल्तीहरू भइदिन सक्छन्। त्यो कुरामा विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। तपाईँको पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि केही कुराहरू नमिल्न सक्छन्। बलाकुसारीमा गडबडी देखिन सक्छ र प्रेम र वैवाहिक सम्बन्धमा पनि समय दिने कोसिस भने तपाईँले गर्नुपर्नेछ। आज विद्यार्थी वर्गहरूका लागि लगनशीलतामा क्रमशः कमीपनको महसुस गर्दै बढ्न सक्ने समय हो। स्वास्थ्यमा पनि केही शिथिलतापनको अनुभूति गर्न सक्ने देखिन्छ। आजका लागि साँझको समयपछि तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी। ओम कालिका देवी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि आज तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ, सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यी काम कार्यहरूलाई अगाडि बढाउन सकिने समय रहेको छ। शत्रु पक्षलाई पराजित गर्दै आज राम्रो बाटोमा अग्रसर रहन सक्ने समय हो। आज गर्दै गरेको काम कार्यको प्रशंसा प्राप्त गर्न सक्ने दिन रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि जोस जाँगर बढ्न सक्ने कार्यप्रति आज जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। प्रतिस्पर्धाको होडबाजीमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। शत्रु पक्षलाई पराजित गर्दै बढ्न सक्ने समय हो। असल मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको योजनाअनुसार काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। स्रोत साधन जुट्न सक्छ। काम कार्यमा अगाडि बढ्नका लागि सहयोग पुग्न सक्ने समय हो। उत्साहजनक प्रतिफलले हौसला बढाउन सक्ने दिन रहेको छ। काम कार्यको व्यवस्थापनमा केही समस्या पर्न सक्छ। सानातिना कतै अलमलमा पनि पर्न सकिन्छ। त्यो कुरामा चाहिँ तपाईँले विशेष विचार पुर्याएर
तपाईले जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नुहोला। तपाईले गरेको राम्रो कार्यको भने प्रशंसा पनि हुन सक्ने दिन रहेको छ। आज सामाजिक सम्पर्कहरूलाई अझ सुदृढ बनाउँदै अगाडि बढ्न सकिने दिन हो। आज सामाजिक सम्पर्कले तपाईको केही नयाँ प्रगतिको बाटो खोज्न सक्ने, खुल्न सक्ने समय पनि रहेको छ। बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्षमा सुधार आउन सक्ने समय हो। विगतको प्रगतिलाई सम्झेर तपाईको योजनामा परिवर्तन ल्याउँदै अगाडि बढ्न सकिने समय रहेको छ। आज आर्थिक पक्षमा पनि सुधार हुँदै जान सक्ने देखिन्छ। तपाईको दिन केही फुर्सदिलो बन्न सक्ने दिन हो। आज घरायसी अपुरा अधुरा काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि व्यावहारिक जिम्मेवारीहरूमा केही सङ्घर्ष नै रहे तापनि आज परिवारका अन्य सदस्यहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि परिवारबीच अझ निकटपन बन्न सक्ने, एकअर्कामा सौहार्दपूर्ण वातावरणको महसुस गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि क्रिएटिभपन बढ्नेछ भने स्वास्थ्यमा पनि सुधार हुँदै जान सक्ने देखिन्छ। प्रेम जीवनमा साथ सहयोगले मन प्रसन्न रहनेछ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि तपाईको मेहनत लगनशीलताले दिनचर्यालाई सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने दिन हो। तर अरूको धेरै भर पर्दा कतै काम बिग्रिन पनि सक्छ। त्यो कुरामा आफू सचेत रहेर बढ्नुपर्ने समय छ। काम कार्य जिम्मेवारीहरू भए तापनि सफलता प्राप्त गर्न सक्ने समय हो। थकान तनावहरू बिर्सदै बढ्न सक्ने समय रहेको छ। आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि काम कार्यको परिणाम सकारात्मक मिल्न सक्ने देखिन्छ। कुनै पनि सामाजिक संस्थाहरूमा तपाईले विशेष योगदान पुर्याउन सक्ने दिन रहेको छ। आत्मसम्मान बढ्न सक्ने समय हो। तपाईको मेहनती स्वभावले गर्दा सम्मान बढ्न सक्ने दिन रहेको छ। मेहनत कति हदसम्म गर्ने त्यो कुरामा विशेष निर्क्योल गरेर सीमित योजनाहरू बनाएर योजनाहरूलाई पूरा गर्नतिर लागि पर्नु तपाईका लागि राम्रो बन्नेछ। दैनिकी जीवनचर्याबाट थोरै ब्रेक लिएर आफ्नो खुसीका लागि समय छुट्याएर बढ्ने कोसिस गर्नुहोला। प्रतिफल सकारात्मक मिल्ने हुँदाखेरि कार्यप्रतिको लगनशीलतापन बढ्न सक्ने समय हो। धार्मिक कार्यहरूमा पनि मन जान सक्ने देखिन्छ। सामाजिक काम कार्यको क्षेत्रमा केही अवसरहरू जुट्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आज तपाईले व्यवसायको क्षेत्रमा धेरै बलभन्दा पनि बुद्धिको सही सदुपयोगले व्यापार व्यवसायलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सकिने दिन रहेको छ। आज कारोबारमा केही सहज रूपको महसुस गर्न सक्ने समय हो। साथीभाइहरूसँग आज निकटपन बढ्न सक्ने दिन पनि रहेको छ। मनोरञ्जनात्मक पूर्ण यात्राहरू पनि बन्दिन सक्छन्। आज घरायसी काम कार्यको क्षेत्रमा मन जान सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि व्यावहारिक कुराहरूमा केही सङ्घर्ष नै रहे तापनि प्रतिफल सकारात्मक मिल्न सक्ने, परिवारका अन्य सदस्यहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, केही खुसीको महसुस गर्दै बढ्न सक्ने दिन रहेको छ। आज केही यात्राको अवसरहरू पनि जुट्न सक्ने समय हो। यात्रा फलदायी नै देखिन्छ। आज तपाईको विद्यार्थी वर्गहरूका लागि पढाइमा सुधार गर्दै बढ्न सकिने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा साथ सहयोगले मन प्रसन्न रहन सक्ने समय छ। व्यावहारिक कुराहरूले एकअर्कामा नजिकपन बढाउन सक्ने दिन पनि रहेको छ। आज तपाईको स्वास्थ्य पक्षमा त्यस्तो ठुलो नकारात्मक असरहरू भने देखिँदैन। तर पूर्ण स्वस्थ भएर बढ्नका लागि योगा व्यायाम गरेर सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने दिन अझ राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी ओम मातृका देवी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि हुने महानुभावहरूका लागि कार्य व्यवसायिक क्षेत्रमा केही नयाँ अवसरहरूको सूचना प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको मेहनतले आर्थिक स्थितिलाई केही सुधार गर्दै बढ्न सक्ने समय हो। काम कार्यमा भने जिम्मेवारीहरू रहने हुँदाखेरि केही मन नलाग्न सक्ने समय पनि रहेको छ। आज मेहनत अनुसार काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। शारीरिक थकान मेट्न सक्ने दिन, केही फुर्सदिलो पनि महसुस गर्न सक्ने दिन रहेको छ। आज विश्वास दिलाउनेहरूले चाहिँ धोका दिन सक्छन् कि अरूको छिट्टो विश्वास नगर्नुहोला। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि काम कार्यको नतिजामा क्रमशः सकारात्मक परिवर्तन हुँदै जान सक्ने समय हो। तपाईँ कुनै पनि साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही झन्झटिलो कामहरू पनि आइपर्न सक्छन्। त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। तपाईँका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउने कोसिस गर्दा लाभ मिल्नेछ। नजिकका साथीभाइहरू
केही असमझदारीहरू भने रहन सक्ने समय हो। त्यो असमझदारीको विषयलाई समाधान गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आफैमा आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोला। कुनै सामाजिक क्षेत्रमा गरेको सहयोगबाट मन खुसी रहन सक्ने समय रहेको छ। आज गरिब दीन दुखीप्रति केही सहायताको भावना बढ्न सक्ने समय पनि हो। भौतिक वस्तुका लागि मन जान सक्ने समय रहेको छ। आफ्नो आकाङ्क्षाहरूलाई नियन्त्रण गरेर सीमित योजनाहरूलाई पूरा गर्नतिर तपाईँ लागि पर्नुहुन्छ भने खुसी प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचनको पछि पनि नलाग्नुहोला। सकारात्मक योजनाका साथ बढ्नु राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा तपाईँले समय खर्चिएर बढ्नुहुन्छ भने प्रतिफल केही सकारात्मक बन्न सक्ने। आय आम्दानीलाई तपाईँले सुधार गर्दै बढ्न सकिने समय हो। आज घरायसी काम कार्यको क्षेत्रमा मन जानेछ। सरसफाइतिर पनि मन जान सक्ने दिन रहेको छ। साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका जति पनि समस्याहरू थिए ती समस्याहरूमा क्रमशः सुधार गर्दै बढ्न सकिने समय रहेको छ। व्यावहारिक कुराहरूलाई मिलाएर बढ्न सक्ने समय हो। परिवार र सम्बन्धबीच आज निकटपन बढ्न सक्ने, केही खुसी प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज साँझको समयपछि पढाइमा पनि लगनशीलता पनि बढ्नेछ भने आज तपाईँको स्वास्थ्यमा कुनै पनि समस्याहरू थिए भने क्रमशः सुधार हुँदै जान सक्ने, खर्चहरूलाई म्यानेज गर्दै बढ्न सकिने समय रहेको छ। आजका लागि समग्रमा दिन राम्रो बन्दै जानेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँको दशा नै कमजोर छन् भने सबै भनेको कुरा मिल्छ भन्ने चाहिँ हुँदैन। र पनि राशिफल सुनेर तपाईँले शुभ अशुभ समयको ख्याल गरेर दिनलाई मूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दिन राम्रो बनाउनका लागि सहयोग पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री